एक छोटी राजेश हमाल र रजनीकान्तको चाहिँ नि एकदम डिस्कस परेछ कि हामी दुईजना मध्ये कसलाई बढीले चिन्ने भनेर डिस्कस परेछ अनि उनीहरूले के निर्णय गरेछ भने ल यसको चाहिँ नि जजमेन्ट बराक ओबामालाई गर्ने जाउँ हामी बराक ओबामा भनेर दुईजना वासिङटन डिसीतिर लागेछन् अनि लाग्दाखेरि वासिङटन डिसीमा बराक ओबामालाई भेट्नुभन्दा अगाडि त्यहाँ स्थानीय पत्रकारहरू विदेशी पत्रकारहरू बसिरहेको थिए अनि त्यतिकैमा राजेश हमालले भनेछ रजनीकान्तलाई ल म पहिलाभित्र गएर बराकलाई भेटेर आउँछु त्यसपछि तपाईँ जानुहोला भनेर भनेछ अनि राजेश हमाल भित्र गएपछि एकछिन दुईजना अँगालो मार्दै आएछन् राजेश हमाल र बराक ओबामा अनि अँगालो मार्दै बाहिर आउँदाखेरि एउटा विदेशी पत्रकारले रजनीकान्तको खुसी गरेछ यतिकैमा रजनीकान्त बेहोस अनि त्यसपछि फेरि रजनीकान्तलाई पानी सानी छम्केर पङ्खासँग हम्केर होसमा लिएर आएछन् अनि होसमा लिएर आएपछि अब सबैले सबैको जिज्ञासा भयो होइन तपाईँ किन बेहोस हुनुभयो भनेको त्यो स्थानीय पत्रकारले मेरो कानमा आएर त्यो राजेश हमालसँग आउने कालो कालो केटा को भनेपछि बाराको राजेशलाई चिन्ने भनेपछि रजनीकान्तले बेहोस किन भएछ राजेश दाईले सुनाएको यो जोक सुनेर म अझै पनि हाँसिरहेको छु आफ्नो जोक्स आफै सुनाएर हाँस्ने अनि हँसाउने नायकहरूका पनि नायक महानायक राजेश हमाल पछिल्लो दिनहरूमा राजेश हमाल महानायक हुन् कि होइनन् भन्ने विषयको चर्चा नेपाली सिने जगतमा अहिले निकै तातिएको छ राजेश हमाल नेपाली सिने जगतमा जिउँदो हुनुहुन्छ र उहाँलाई कसले बनायो महानायक रजतपट अङ्कल प्रकाश सुवेदीको कार्यक्रममा नायिका तथा निर्देशक दिपाश्री निरौलाले यस्तो अभिव्यक्ति दिएपछि यो विषयको चर्चा अझ धेरै तातिएको हो त्यही झरा ठुलो खेर राजेश हमाल महानायक हुनुभयो महानायक दाईले बनाइदिनु भयो दाईले नै बनाइदिएको दाईकै पहलमा हुनुभएको उहाँ त्यही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो हुनुहुन्छ र राजेश हमालले जथाभावी चलचित्र गर्यो सिने जगतमा राजेश हमालको आज कुनै अस्तित्व छैन र नेपाली सिने जगतमा राजेश हमालले त्यति धेरै ठुलो भूमिका खेल्न सक्नु भएन जस्ता अभिव्यक्ति सार्वजनिक रूपमै दिपाश्री निरौलाले दिएपछि यो विषय अहिले राजेश हमालका फ्यान र शुभचिन्तकहरूले रुचाइरहेका छैनन् उनीहरू रिसाइरहेको अवस्था छ अहिले गम्भीर बनिरहेको यो विषयमा कतिले दिपाश्री निरौलाले पूर्वाग्रह र आफ्नो विषको उपज यस्तो अभिव्यक्ति दिइरहेको बताइरहेका छन् आरोप लगाइरहेका छन् र प्रहारहरूको झटरो दिपाश्री निरौलाप्रति मात्र होइन निर्देशक तथा नायक दीपकराज गिरीप्रति पनि आइपरेको छ उसो त दीपक राजगिरीले समय समयमा दिपाश्री निरौलालाई बचाउ गर्दै आइरहेका छन् र दीपक राजगिरीको फेसबुक स्टाटसहरूले पनि यस्तै संकेत दिइरहेका छन् यी कुराहरू प्रष्ट रूपमा भनिरहेका छन् यसैबीच धेरै कलाकारहरूले पनि आफ्नो धारणा राख्ने क्रम जारी रहेको छ विशेष गरी द्वन्द निर्देशक राजेन्द्र खड्की जसले एक हातले रागोलाई ढाल्न सक्छन् भन्ने उनको चर्चा अझै पनि कायमै छ उनले दिपाश्री निरौलालाई कडा जवाफ दिएका छन् नायक होइन यो फलाना ढिस्काना भन्ने होइन उसले राजेश हमालको टाउको राखेर फिल्म चल्थ्यो त्यो दिपकको टाउको राखेर फिल्म चलाएर देखाएन एकपल्ट शिवजीको त्रिशूल हराउँदाखेरि राजेश हमालले चाउमिन खानका लागि लिएर गएका रहेछन् जस्ता विभिन्न खालका किस्साहरू छन् राजेश दाईका नेपालको हरेक पुस्ताले चिन्ने एक मात्र नायक राजेश हमाल नेपाली सिने जगतमा पनि पढेका मान्छे छन् है भनेर चिनाउने नाम हो राजेश हमाल 200 भन्दा बढी चलचित्रमा अभिनय नेपाली चलचित्र क्षेत्रमा प्रोफेसनलिज्म लिएर आउने नायक पनि हुन् राजेश हमाल 56 वर्षको उमेर तर उस्तै जोश अनि जागर फिट अनि फाइन हजारौंका लागि इन्सपिरेसन हुन् महानायक राजेश हमाल महानायक भन्ने शब्द आइसकेपछि हरेक नेपालीले अटोमेटिकली लिने नाम भनेकै राजेश हमालको हो अन्ताक्षरी खेल्ने बेलामा राजेश हमाल दाईले नाचेको रातो टीका निधारमा बाटै सुरु गर्ने गरिन्छ साथसाथै राजेश हमाल दाईको हे यो अल टाइम भाइरल नै हो मान्छे हुँ मान्छे तर त जस्तो असुरको लागि शंकर शंकर हुँ नर पिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शंकर हुँ शंकर नेपाली सिने जगत त्यति धेरै डेभलप भइसकेको छैन तर नेपाली सिने जगतका मोस्ट स्टाइलिश नायक राजेश हमालले
कमाएको महानायकको उपाधि अरु कसैले हकदाबी गर्न सक्दैन, किनकि यो उपाधि दिएका हुन् नेपाली जनताले, नेपाली सिने जगतका दर्शकहरूले। राजेश दाईको नेपाली सिने जगतमा योगदान अतुलनीय छ। उसो त दीपाश्री निरोला र दीपक राजगिरीको नाम पनि नेपाली सिने जगतमा सम्मानका साथ हेरिने नाम हो, तर जनताले मन पराएका, लोकप्रिय रहेका र जनताको मस्तिष्क अनि मनमा बस्न सफल कलाकार प्रति आफ्ना अभिव्यक्तिहरू, विचारहरू, धारणाहरू प्रस्तुत गर्ने बेलामा एकचोटि सोच्ने बेला भने आइसकेको छ, नत्र आफ्नो प्रहार आफैलाई पनि पर्न सक्छ। कुनै पनि दुईवटा व्यक्तिको सम्बन्धमा चाहिँ कम्युनिकेसन चाहिँ टुट्नु हुँदैन। तपाईँले एक आपसलाई नफरतै गर्नुहुन्छ होइन, घृणा नै गर्नुहुन्छ, पनि घृणाकै शब्दबाट भए पनि तपाईँले कम्युनिकेसन चाहिँ जारी नै राख्नुहोस्।